सो हेलो फ्रेंड्स, वेलकम टू स्टडी क्लिप्स। आजको भिडियोमा हामी लेजरको कुरा गर्छौं। पहिला बुझौं कि लेजर भनेको के हो। यहाँ तपाईले हेर्न सक्नुहुन्छ, लेजर द रेकर्ड अफ फाइनेन्शियल ट्रान्जेक्सन। फाइनेन्शियल यहाँ ध्यान दिने, फाइनेन्शियल ट्रान्जेक्सन विथ क्लासिफिकेसन अफ हेडिंग्स, टपिक्स और अकाउंट सेपरेटली इज नोन एज लेजर। अब लेजर भनेको नि कुनै पनि बिजनेसले गरेको कामहरु, बिजनेसले गर्ने काम भनेको फाइनेन्शियल ट्रान्जेक्सनहरुलाई राम्रोसँग अलग अलग फरक फरक अलग अलग राख्नुलाई हामी लेजर भन्छौँ। जस्तै कुनै एसेटको अकाउन्ट चाहिँ अलगै बनाउने, कुनै अर्गनाइजेसनको अकाउन्ट चाहिँ अलगै, कुनै पर्सनको अकाउन्ट चाहिँ अलगै, मतलब सब एसेट वा सम्पत्ति अर्गनाइजेसन पर्सनहरूको सबको एकाउन्ट चाहिँ अलग अलग बनाउनुलाई हामी लेजर भन्छौँ। अब लेजरको फर्मेट हेरौँ। अब इसको फर्मेट बुझ्ने, फर्मेट भनेको के हो, डेट पार्टिकुलर्स जे अफ अमाउन्ट। यता डेबिट को यो भयो अमाउन्ट सम्म। अब क्रेडिट को डेट पार्टिकुलर्स जे अफ अमाउन्ट। लेजर में चाहिँ डेबिट को अलगै र क्रेडिट को अलगै हामी ट्रान्जेक्सनहरु लेख्छौं। अब यसमा चाहिँ डेट लेख्ने, कुन बिजनेसले कुन ट्रान्जेक्सन कति मतलब कुन डेटमा गर्यो त्यो डेट चाहिँ यहाँ लेख्ने। हामी यहाँ चाहिँ हामी डेट लेख्ने र बिजनेसले कुन काम गर्यो, काम गरेको काम चाहिँ गरेको काम चाहिँ यहाँ लेख्ने। अनि त्यो कामको बिजनेसले गरेको कामको भ्यालु कति हो, त्यसको अमाउन्ट कति रहेछ त्यो क्वेशनमा दिएको हुन्छ, त्यो चाहिँ यहाँ लेख्ने। र यो डेट पनि क्वेशनमा दिएको हुन्छ र यो ट्रान्जेक्सन पनि दिएको हुन्छ। र डेबिट को ट्रान्जेक्सन हामी अलगै लेख्ने र क्रेडिट को ट्रान्जेक्सन अलगै लेख्ने। र डेबिट को कुनै ट्रान्जेक्सन हामी यो लेजरमा चढाउँदा हामी टु भनेर स्टार्ट गर्ने र टु भनेर हामी चढाउने र यसको अमाउन्ट चाहिँ यहाँ लेख्ने। अब क्रेडिट तिर कुनै ट्रान्जेक्सन चढाउँदा यसको डेट र यसमा लेख्ने र यसमा चाहिँ हामी बाई भनेर लेख्ने र यसको अमाउन्ट चाहिँ यहाँ लेख्ने, यसको अमाउन्ट यहाँ लेख्ने। अब यसको यो डेबिट को अमाउन्ट र क्रेडिट को अमाउन्ट सधैं बराबर आउनु पर्छ। यदि बराबर आएन भने तपाईले आफैले बराबर गर्नुपर्छ। जस्तै यहाँ चाहिँ टु कुनै अकाउन्टमा हामी भनौं 400 रुपैयाँ, यहाँ 400 चाहिँ डेबिट तिर आयो र यता क्रेडिट तिर चाहिँ 500 आयो। त यतातिर क्रेडिट तिर त 500 छ तर डेबिट तिर 400 मात्र छ। यता त कम छ, कतिले कम छ, 100 ले कम छ। 100 ले कम छ भने हामीले थप्दिने के यस्तै थप्दिने, आफ्नो पकेटबाट निकालेर हैन, के नियम हुन्छ त्यो नियम अनुसार थप्नु पर्छ। त्यो नियम के हो भने जति यतातिर कम भएछ भने हामी जति कम भएछ त्यति आफूले अमाउन्ट लेख्ने र यहाँ डेबिट तिर हामी कुनै पनि ट्रान्जेक्सन लेख्दा के 2 ले स्टार्ट गर्ने। सो यहाँ 2 बैलेंस सीडी, 2 बैलेंस सीडी भनेर हामी जति रकम कम भएछ त्यति थप्ने र इक्वल गर्ने। अब यो 500 भयो, यो पनि 500 भयो। अब 500 भयो भने यसको पुरै दुईटा धर्कोले क्लोज गरिदिने र जति अकाउन्ट मतलब जति रकम हामी डेबिट तिर थपेछौं सेम त्यतिकै क्रेडिट तिर यो दुईटा धर्कोको तल हामी लेख्ने। तो क्रेडिट में हामी कुनै पनि ट्रान्जेक्सन लेख्दा बाइ ले स्टार्ट गर्छौं। सो बाइ ले स्टार्ट गर्ने, बाइ बैलेंस बीडी। यहाँ चाहिँ हामी सीडी लेखेका थियौं भने यहाँ यसको तल लेख्दा हामी बाइ बैलेंस बीडी भने थप्छौं। कति त यहाँ जति हामी थपेथ्यौं सेम त्यतिकै अमाउन्ट यहाँ पनि थप्ने। अब सधैं डेबिट तिर कम हुन्छ भने छैन, क्रेडिट तिर पनि कहिलेकाहीँ कम हुन्छ। जस्तै यहाँ यसलाई हामी क्लोज गर्दियौं। जस्तै यहाँ छ कुनै अकाउन्ट, यहाँ छ 500, यहाँ छ 400। अब यता 500 छ, यता 400 मात्र छ। त यता कम भयो त कतिले कम भयो, 100 ले कम भएछ। 100 यस्तै लेख्ने तर यसको नियम अनुसार लेख्ने। यहाँ कुनै क्रेडिट तिर कुनै पनि ट्रान्जेक्सन बाइ ले स्टार्ट गर्ने। सो बाइ यहाँ बैलेंस
सिडी जत रकम थप्दा हामी बाई ब्यालेन्स सिडी र क्रेडिटतिर बाई ब्यालेन्स सिडी र डेबिटतिर हामी टु ब्यालेन्स सिडी भनेर थप्ने र हामी बाई ब्यालेन्स सिडी भनेर 100 रुपैयाँ थप्यौँ। अब यो पनि 500 भयो, यो पनि 500। अब दुईटैको इक्वल भयो। अब हामी यो क्रेडिटतिर अमाउन्ट थपेछौँ बाई ब्यालेन्स सिडी भनेर, सेम त्यतिकै जुन अमाउन्ट हामी थपेछौँ त्यसलाई डेबिटतिर अब ल्याउने। त डेबिटतिर 2 ले स्टार्ट गर्छौँ, त 2 ब्यालेन्स। अब यहाँ हामी सिडी भन्ने छौँ भने यहाँ चाहिँ हामी बिडी भन्ने र यो अमाउन्ट लेख्ने। र यो बिडी को अमाउन्ट चाहे हामी यहाँ डेबिटतिर थपौँ या क्रेडिटतिर थपौँ, जहिले पनि हामी यसको डेट चाहिँ ओपनिङ डेट लेख्छौँ। ओपनिङ डेट यो बिडी छ, यसको पनि ओपनिङ डेट। र यो बाई ब्यालेन्स सिडी को हामी लास्ट डेट थप्छौँ, लास्ट, यसको पनि लास्ट डेट थप्छौँ। लेजर भनेको के हो तपाईँ बुझ्नुभयो। अब यसको तपाईँ फर्मेट पनि बुझ्नुभयो। अब यो लेजर बनाउँदा सबभन्दा ध्यान दिनुपर्ने कुरा के रहेछ भने यदि तपाईँले जर्नल इन्ट्री आउँछ भने तपाईँ लेजर चाहिँ इजिली बनाउन सक्नुहुन्छ। तर यदि तपाईँले जर्नल इन्ट्री आउँदैन भने लेजर बनाउन धेरै गाह्रो हुन्छ। सो पहिला चाहिँ गएर जर्नल इन्ट्री सिक्नुहोस्, अनि त्यसपछि लेजर बनाउन त साफ सजिलो छ। जर्नल इन्ट्री आयो भने तपाईँ सजिलै बनाउन सक्नुहुन्छ। कुनै पनि मतलब यसमा खास गरी के भन्दैन, एकाउन्ट बनाउनु भन्छ। जस्तै कुनै पर्सनको वा अर्गनाइजेसनको वा कुनै क्यास अकाउन्ट नै भन्छ, अकाउन्ट बनाउनलाई भन्छ। र त्यो अकाउन्ट बनाउँदा हामी पहिले जर्नल इन्ट्री बनाउँछौँ, अनि त्यसपछि त्यो अकाउन्टमा चढाउँछौँ। सो पहिले जर्नल इन्ट्री सिक्नुहोस्। जर्नल इन्ट्री बनाएपछि यो तपाईँलाई यी सबभन्दा मतलब धेरै इजी लाग्छ। अब क्वेसनतर्फ हामी लाग्छौँ। अब बुझ्ने यहाँ एउटा क्वेसन रहेछ। यहाँ के रहेछ? क्वेसन नम्बर 1, स्टार्टेड बिजनेस विथ क्यास। अब बिजनेस चाहिँ क्यासले स्टार्ट हुँदैछ, यसको जर्नल इन्ट्री कसरी हुन्छ? जुन वस्तुले स्टार्ट हुन्छ त्यो डेबिट र क्यापिटल चाहिँ क्रेडिट। त यहाँ के छ? क्यास अकाउन्ट डेबिट टु क्यापिटल अकाउन्ट। अनि यसको अमाउन्ट कति रहेछ? 1,85,000। 1,50,000 यहाँ लेख्ने। यसको ठाउँ नभएको कारणले नारेसन लेखेको छैन, तपाईँ लेखिहाल्नु। अब यहाँ के रहेछ? सेकेन्ड नम्बर क्वेसन, पर्चेज फर्निचर कस्टिङ 50,000। 50,000 को चाहिँ फर्निचर खरिद गर्यो। अब फर्निचर खरिद गर्दा फर्निचर आयो, त जुन वस्तु आयो त्यसलाई डेबिट, त फर्निचरलाई फर्निचर अकाउन्ट चाहिँ डेबिट। यसको अमाउन्ट रहेछ 50,000। त जर्नल इन्ट्रीमा हामी चढाइदिने। यहाँ 50,000 भयो। अनि फर्निचर खरिद गर्दा त फर्निचर आयो, त त्यसलाई डेबिट। अब फर्निचर खरिद गर्दा पैसा तिर्नुपर्छ, त पैसा जान्छ, मतलब क्यास जान्छ, टु क्यास अकाउन्ट। अनि क्यास हामी 50,000 दिएछौँ, 50,000 लेख्ने। अब यहाँ के छ? सोल्ड ओल्ड फर्निचर अफ 1 लाख। 1 लाख को पुरानो फर्निचर चाहिँ बेचियो। अब फर्निचर बेच्दा हामीले पैसा आउँछ, मतलब क्यास आउँछ। सो पहिले क्यास अकाउन्ट, सी नम्बर क्वेसनमा क्यास अकाउन्ट डिआर टु फर्निचर बेच्दा फर्निचर जान्छ, सो फर्निचरलाई क्रेडिट गर्ने। सो 1 लाख 1 लाख दुईटैमा लेखिदिने, न्यारेसन तपाईँ आफै लेख्ने। अब डी नम्बर के छ? परचेज गुड्स फ्रम XYZ कंपनी अफ फर 1 लाख। 1 लाख को मतलब 1 लाख गुड्स चाहिँ 1 लाख को खरिद गर्यो XYZ कंपनीबाट। अब हामी गुड्स खरिद गर्दा नाम दिएको छैन। यहाँ फर्निचर खरिद गरेको भए फर्निचर आउँछ, त फर्निचरलाई यहाँ डेबिट गर्यो। तर यहाँ चाहिँ गुड्स यस्तै सामान भनिन्छ, फर्निचरको नाम तोकै छैन। सो यहाँ हामी पनि कुनै एसेट्स र सम्पत्तिको नाम तोक्नुको सट्टा हामी पर्चेज लेख्छौँ। पर्चेज अकाउन्ट डिआर टु यहाँ हेर्ने। अब क्यासमा किनेको छैन, यसले उधारोमा खरिद गरेको छ, किनकि यसको यहाँ नाम दिएको छ। यदि नाम दिएको हुन्छ भने त्यो क्रेडिट पर्चेज हो, र क्रेडिट पर्चेजमा हामी टु, यसलाई हामी दिन्छौँ XYZ कम्पनीलाई। सो यसको नाम चाहिँ क्रेडिट गर्ने हामी। त पर्चेज अकाउन्ट डिआर 1 लाख टु XYZ कम्पनी अकाउन्ट, त्यसमा पनि 1 लाख। अब ई नम्बर पर्चेज गुड्स फर 20,000। अब 20,000 को फेरि सामान खरिद गर्यो। अब फेरि सामान खरिद गर्यो, त कुन सामान? त नाम दिएको छैन, हामी पनि नाम नलेख्ने, पर्चेज अकाउन्ट लेख्ने। पर्चेज अकाउन्ट डेबिट टु क्यास अकाउन्ट। यहाँ चाहिँ नाम दिएको छैन भने यो के भयो? क्यास पर्चेज भयो। र क्यास पर्चेज गर्दा पैसा जान्छ, क्यास जान्छ, सो क्यासलाई चाहिँ हामी क्रेडिट गर्ने। अब यहाँ के छ? एक नम्बर पर्चेज फर्निचर फ्रम राहुल। राहुलबाट चाहिँ फेरि फर्निचर खरिद गर्यो, त यसको जर्नल इन्ट्री के हुन्छ? फर्निचर खरिद गर्दा फर्निचर आउँछ, सो फर्निचरलाई हामी
डेबिट गर्ने र राहुल यहाँ फेरि नाम दियो भने के यो क्रेडिट पर्चेज हो र क्रेडिट पर्चेजलाई हामी जसबाट खरिद गर्छौँ त्यसलाई क्रेडिट गर्ने। सो राहुल एकाउन्ट क्रेडिट 30,000 भयो। अब रिक्वायर्डमा के भनेछ भने फर्स्टमा चाहिँ क्यास अकाउन्ट बनाउन भनेछ, अनि त्यसपछि सेकेन्डमा फर्निचर अकाउन्ट भनेछ, अब पर्चेज अकाउन्ट भनेछ। मेनली चाहिँ हामी लेजरमा यो बनाउनु हो, तर लेजर बनाउनुभन्दा पहिला चाहिँ हामी जर्नल इन्ट्री बनाउनु पर्छ। सो जर्नल इन्ट्री यसको बुझ्नुभयो। अब चाहिँ हामी लेजर बनाउँछौँ। अब हामी क्वेसनको जर्नल इन्ट्री चाहिँ गरिसक्यौँ। यदि तपाईँले जर्नल इन्ट्री आउँछ भने तपाईँ यो बुझिसक्नुभयो होला। ठाउँ नभएको कारणले मैले यता सार्दै यसलाई। अब हामी चाहिँ यसलाई लेजरमा चढाउँछौँ। त फर्स्ट रिक्वायर्ड हाम्रो के थियो? क्यास अकाउन्ट थियो, त्यसपछि फर्निचर अकाउन्ट र त्यसपछि पर्चेज अकाउन्ट थियो। सो फर्स्टली यो मेक क्यास अकाउन्ट। त लेजरको यो चाहिँ फर्मेट भयो। अब यहाँ चाहिँ डेट पार्टिकुलर जेफ अमाउन्ट यता डेबिट अनि उता क्रेडिट सेम त्यतिकै हुन्छ। अब यहाँ ध्यान दिने के क्यास अकाउन्ट हामी बनाउँदैछौँ। सो अब डेबिट यहाँ जर्नल इन्ट्री हामी जुन बनायौँ त्यसमा क्यास चाहिँ कि त डेबिटमा कि त क्रेडिटमा हुनैपर्छ। यदि डेबिट क्रेडिटमा छैन भने त्यसको रेकर्ड गर्दैनौँ हामी। जस्तै यहाँ छ क्यास चाहिँ यहाँ डेबिटमा छ, सो यसलाई हामी रेकर्ड गर्छौँ। यहाँ क्यास चाहिँ क्रेडिटमा छ, सो यसलाई हामी क्रेडिटमा रेकर्ड गर्छौँ। तर यो ट्रान्जेक्सनमा चाहिँ डी नम्बर क्वेसनमा के छ? पर्चेज अकाउन्ट डिआर टु XYZ कम्पनी, यसमा चाहिँ क्यास छैन। यदि यसमा छैन भने यसलाई हामी रेकर्ड गर्दैनौँ, यो चाहिँ क्यास अकाउन्टमा आउँदैन। सो अब हामी रेकर्ड गर्ने। फर्स्टली यो क्वेसन के छ भने यहाँ क्यास अकाउन्ट डिआर टु क्यापिटल अकाउन्ट। अब क्यास चाहिँ कहाँ रहेछ? डेबिटमा रहेछ, किनकि यहाँ के छ? डेबिट छ। सो अब डेबिटतिर लेख्ने 1 नम्बर क्वेसन हो। अब डेबिटतिर हामी के लेख्छौँ? 2 ले पहिला स्टार्ट गर्छौँ। त 2, अब 2 यो क्यास छ नि, त सेम यसको उल्टा जुन 2 वाला छ नि, यो 2 क्यापिटल अकाउन्ट। क्यापिटल अकाउन्ट कति छ? 1,50,000। 1,50,000 भयो। अब फेरि हेर्नु यहाँ के छ? अब क्यास चाहिँ अब क्रेडिटमा रहेछ। सो अब क्रेडिटतिर लेख्ने हामी। अब यसमा बी नम्बर के क्रेडिटमा क्यास रहेछ भने अब क्रेडिटतिर लेख्ने र सेम यसको उल्टा चाहिँ लेख्ने। अब यहाँ क्यास क्रेडिटमा छ, त 2 क्यास नलेखेर यहाँ फर्निचर हामी लेख्छौँ। अब क्रेडिटतिर हामी लेख्दा बाई लेख्छौँ पहिला। सो पहिले यहाँ बाई लेख्ने, बाई, अनि क्यासको सेम उल्टा लेख्ने। त क्यासको उल्टा के रहेछ? फर्निचर रहेछ। सो फर्निचर यहाँ लेख्ने। अकाउन्ट अनि यसको अमाउन्ट छ 50,000, 50,000। अब थर्डमा के रहेछ? क्यास अकाउन्ट डिआर टु फर्निचर अकाउन्ट। फेरि क्यास चाहिँ हाम्रो डेबिटमा रहेछ। डेबिटमा रहेछ भने फेरि यसलाई हामी डेबिटतिर लेख्ने। अब सी नम्बर डेबिटतिर लेख्ने र यसको उल्टा। अब डेबिटतिर लेख्दा हामी 2 ले स्टार्ट गर्छौँ, 2 लेख्ने, कमा दिने। अनि क्यास यहाँ डेबिटमा छ भने यसलाई अब हामी यसको सेम उल्टा लेख्छौँ। यो फर्निचर छ, अब फर्निचर लेख्यौँ हामी फर्निचर। यसको अमाउन्ट कति रहेछ? 1 लाख। 1 लाख यसको अमाउन्ट भयो। अब डी नम्बर हेर्ने। डी नम्बरमा क्यास रहेन। हामी क्यास अकाउन्ट बनाउँदै हौँ, तर क्यास डीमा छँदै छैन। त डीमा छैन भने यो ट्रान्जेक्सनलाई हामी क्यास अकाउन्टमा रेकर्ड गर्दैनौँ। अब फेरि हेर्ने ई नम्बरमा। ई नम्बरमा के छ? पर्चेज अकाउन्ट डिआर टु क्यास अकाउन्ट। त क्यास यसमा छ, त क्यास छ भने यसले रेकर्ड गर्ने। त क्यास कहाँ रहेछ? क्रेडिटमा छ। सो क्रेडिटमा छ भने हामी क्रेडिटतिर लेख्ने र यसको अपोजिट नाम लेख्ने। अब क्यासको अपोजिट के रहेछ? पर्चेज रहेछ। सो बाई हामी क्रेडिटतिर लेख्दा हामी बाई लेख्छौँ। ई नम्बर बाई पर्चेज अकाउन्ट कति रहेछ? 20,000। 20,000 भयो। अब यहाँ हेर्ने। अब फेरि एफ नम्बरमा हेर्ने। एफ नम्बरमा फर्निचर अकाउन्ट डिआर टु राहुल लगाउने। यसमा त क्यास छैन। क्यास छैन भने हामी यो ट्रान्जेक्सनलाई यसलाई पनि रेकर्ड गर्दैनौँ। अब हेर्ने यहाँ। अब यसको अमाउन्ट चाहिँ यो डेबिटको र क्रेडिटको अमाउन्ट चाहिँ बराबर हुनुपर्छ। त यहाँ हेर्नु पहिले 1,50,000 र 1 लाख, 2,50,000 छ, अनि यो चाहिँ 70,000 मात्र छ। त यो त कम भयो, त हामीले इक्वल गर्ने हो। त पहिले यहाँ लेख्ने
जुन बढी छ त्यो पहिला लेखिदिने। यहाँ 2,50,000 भयो। अब हामी यो क्रेडिटलाई पनि हामी 2,50,000 ल्याउनु पर्छ। तर यहाँ मात्र 70,000 छ। त 70,000 छ भने 2,50,000 पुगाउनलाई हामी कति जोड्नु पर्छ? अब त्यति लेख्ने हामी। र त्यो हामी जुन अमाउन्ट लेख्छौँ त्यसलाई के भन्छौँ? यहाँ क्रेडिटतिर लेख्दा बाइले स्टार्ट गर्ने र जति अमाउन्ट कम छ त्यति आफूले थप्ने हो। त बाई ब्यालेन्स सिडी 1,80,000 जति कम छ त्यति हामी लेखिदियौँ। अब जति कम छ त्यसको नाम के लेख्ने? बाई ब्यालेन्स सिडी। सिडी भनेर हामी लेखिदियौँ। सिडी भनेको क्यारी डाउन। अब क्यारी डाउन हामी जति कम छ त्यति हामी लेखिदियौँ। अब यो अमाउन्ट चाहिँ 1,80,000 अनि 20,000 अनि फेरि 50,000 2,50,000 भयो। र यो 2,50,000 2,50,000 अब बराबर भयो। अब यो चाहिँ हामी जहिले पनि केमा लेख्ने? लास्ट डेटमा लेख्ने। त लास्ट डेटमा लेख्ने। तर यहाँ डेट दिएको छैन, एबीसीडी दिएको छ। त हामी यसलाई केही लेख्दैनौँ, छोडिदिन्छौँ। अब जति अमाउन्ट हामी क्रेडिटतिर थपेछौँ, जुन यो रकम हामी थपेछौँ, सेम त्यतिकै अमाउन्ट अब हामी डेबिटतिर थप्ने। र डेबिटतिर हामी स्टार्ट गर्दा केले स्टार्ट गर्ने? 2 ले। त 2 अब ब्यालेन्स उता हामी चाहिँ सिडी लेख्यौँ, तर यहाँ चाहिँ हामी बीडी लेख्छौँ। बीडी अब जति अमाउन्ट छ, जति अमाउन्ट थपेको छौँ सेम त्यतिकै यहाँ लेख्ने। र यो चाहिँ ओपनिङ डेटमा हुन्छ। ओपनिङ डेटमा। सो ओपनिङ डेट यहाँ डेट दिएको छैन, एबीसीडी दिएको छ। सो यसलाई हामी लेख्दैनौँ, यस्तै छोड्यौँ। अब हामी फर्निचर अकाउन्ट बनाउने। अब फर्निचर अकाउन्ट बनाउँदा हामी यो जर्नल इन्ट्रीमा हेर्ने कुन ट्रान्जेक्सनमा चाहिँ फर्निचर रहेछ। सो यहाँ हेर्ने यो ट्रान्जेक्सन यसमा त रहेको छैन, यहाँ बी नम्बर क्वेसनमा रहेछ। सो यसलाई हामी रेकर्ड गर्ने। यसमा छैन भने यसलाई हामी रेकर्ड गर्दैनौँ। अब यहाँ हेर्ने फेरि सीमा हेर्ने, सीमा पनि छ भने यसलाई हामी रेकर्ड गर्ने। र यो डीमा चाहिँ फर्निचर छैन, सो यसलाई पनि हामी रेकर्ड गर्दैनौँ यो फर्निचर अकाउन्टमा। अब हेर्ने यहाँ चाहिँ ईमा पनि छैन, यसलाई पनि हामी रेकर्ड गर्दैनौँ। अब एफमा हेर्ने, एफमा छ यहाँ फर्निचर, त फर्निचर भने यसलाई हामी रेकर्ड गर्ने। अब हेर्ने फर्निचर जर्नल इन्ट्रीमा डेबिटमा रहेछ कि क्रेडिटमा छ। यदि डेबिटमा रहेछ भने यहाँ डेबिटमा छ, सो हामी डेबिटतिर नै लेख्छौँ। र क्रेडिटमा छ भने हामी अब क्रेडिटतिर लेख्छौँ। सो बी नम्बर क्वेसनमा डेबिटमा रहेछ, त अब डेबिटतिर लेख्ने। सो यहाँ क्वेसन नम्बर कति हो? बी। डेबिटमा हामी लेख्दा 2 ले स्टार्ट गर्ने। 2 ले स्टार्ट गर्ने 2। अब फर्निचर डेबिटमा छ, त डेबिटतिर लेख्ने। तर यसको अपोजिट जुन छ नि, यो 2 क्याश छ, सो क्याश हामी लेख्ने। यहाँ फर्निचर नलेखेर यसको उल्टा लेख्छौँ हामी, 2 क्याश अकाउन्ट। अब क्याश कति रहेछ? 50,000। 50,000। अब फेरि अर्को हेर्ने, सी नम्बरमा के छ? फर्निचर चाहिँ क्रेडिटमा रहेछ। क्रेडिटमा रहेछ भने हामी क्रेडिटतिर नै लेख्छौँ। सो तर यसको अपोजिट नाम लेख्छौँ। अब क्रेडिटतिर लेख्ने हामी सीलाई। अब क्रेडिटतिर हामी लेख्दा बाईले स्टार्ट गर्छौँ, सो बाई लेख्ने यहाँ बाई क्याश अकाउन्ट। अब यसको कति छ? 1 लाख। यसको 1 लाख अमाउन्ट लेख्छौँ हामी। अब हेर्ने एफ नम्बर क्वेसन के रहेछ? फर्निचर अकाउन्ट इक्वल टु राहुल्स अकाउन्ट। त फर्निचर चाहिँ डेबिटमा रहेछ। यसमा त पर्चेज अकाउन्ट इक्वल टु XYZ कम्पनी, त यसमा फर्निचर छैन भने यसलाई हामी रेकर्ड गर्दैनौँ। यसमा पनि फर्निचर छैन भने हामी रेकर्ड गर्दैनौँ। अब यहाँ एफ नम्बर चाहिँ फर्निचर डेबिटमा रहेछ, सो अब हामी डेबिटतिर यसले लेख्ने। यो ध्यान दिनुपर्ने कुरा के छ भने यदि जसको पनि अकाउन्ट बनाउँदा हामीले त्यो जर्नल इन्ट्रीमा हेर्ने, यदि डेबिटमा छ भने डेबिटतिर लेख्ने र क्रेडिटमा छ भने क्रेडिटमा लेख्ने। यदि छैन, उस ट्रान्जेक्सनमै छैन भने त्यसलाई हामी त्यो ट्रान्जेक्सनलाई हामी रेकर्ड गर्दैनौँ। त यहाँ चाहिँ डेबिटमा छ, हामी डेबिटतिर लेख्ने। एफ नम्बर डेबिटमा छ र त्यसको सेम हामी उल्टा लेख्ने। त डेबिटमा यहाँ के छ? फर्निचर अकाउन्ट इक्वल टु राहुल्स अकाउन्ट। त फर्निचर अकाउन्टमा हामी लेख्ने, तर यसको उल्टा नाम के हो? राहुल्स
एकाउन्ट। तर अहिलेसम्म यसको अमाउन्ट कति छ 30,000। अब हेर्ने यसको अमाउन्ट डेबिटको अमाउन्ट र क्रेडिटको अमाउन्ट दुइटै बराबर हुनुपर्छ। तर यहाँ छैन, यो 80,000 मात्र छ र यो 1 लाख छ। यो कम भयो, डेबिटतिर कम भयो, त कम भयो भने हामी मिलाउने। अब कति राख्दा हामी मिल्छ यो अमाउन्ट यहाँ हेर्ने क्रेडिटको अमाउन्ट चाहिँ 1 लाख भयो। अब हामी पनि यो डेबिटको अमाउन्टलाई हामी 1 लाख पुर्याउनु पर्छ। तर यहाँ 50,000 र 30,000 80,000 मात्र छ। त 80,000 छ भने 1 लाख पुर्याउनलाई हामी कति थप्नुपर्छ 20,000। सो यहाँ चाहिँ हामी 2 लेख्ने, किनकि हामी डेबिटतिर लेखिरहेका छौँ। अब यहाँ 2 ब्यालेन्स सिडी, रकम थप्दा सिडी र हामी लेख्ने र यहाँ कति अमाउन्ट थप्ने 20,000। सो 20,000 लेख्दियौँ। अब यो 1 लाख भयो, यसलाई क्लोज गर्ने। यो पनि 1 लाख छ, यसलाई पनि क्लोज गरिदिने। अब जति अमाउन्ट हामी डेबिटतिर यो अमाउन्ट थप्यौँ त्यतिकै अमाउन्ट यो ब्यालेन्स गरिसकेपछि त्यसको तल अब हामी लेख्ने। अब तल अब क्रेडिटतिर लेख्दा हामी के लेख्छौँ बाईले, त बाईले बाई ब्यालेन्स बिडी, बाई ब्यालेन्स बिडीले हामी स्टार्ट गर्ने र जति अमाउन्ट छ त्यतिकै अमाउन्ट हामी लेखिदिन्छौँ। र यो जहिले पनि केमा हुन्छ लास्ट डेटमा हुन्छ। यो सिडी चाहिँ जहिले पनि लास्ट डेटमा हुन्छ र बिडी चाहिँ ओपनिङमा हुन्छ। अब हामी पर्चेज एकाउन्ट बनाउँछौँ र पर्चेज एकाउन्ट बनाउँदा हामी यो जर्नल इन्ट्रीमा हेर्ने कुन कुन ट्रान्जेक्सनमा चाहिँ पर्चेज रहेछ। अब यो सबैमा त यो छैन, यहाँ पनि छैन, यहाँ छ डी नम्बरमा छ पर्चेज। सो डी नम्बरलाई हामी रेकर्ड गर्ने। अब ई नम्बरमा रहेछ पर्चेज, सो ई नम्बरलाई अब दुइटैमा हेर्ने हो भने पर्चेज चाहिँ डेबिटमै रहेछ। यो डीमा पनि पर्चेज एकाउन्ट डेबिट, अनि टु XYZ कम्पनी एकाउन्ट, अनि ईमा पनि पर्चेज एकाउन्ट डेबिट टु क्यास एकाउन्ट। सो दुईटा छ र दुइटै डेबिटमै छ। सो हामी डेबिटतिर नै लेख्छौँ यसलाई। ई नम्बरमा लेख्ने पर्चेज एकाउन्ट डेबिटमा रहेछ भने डेबिटतिर लेख्ने, तर यसको अपोजिट नाम लेख्ने। त अपोजिट के रहेछ टु XYZ कम्पनी, टु XYZ कम्पनी एकाउन्ट लेख्ने। अनि यसको अमाउन्ट कति छ 1 लाख। सो 1 लाख लेख्ने। अनि फेरि यो डी नम्बर हो। ई नम्बरमा के छ ई नम्बरमा छ पर्चेज एकाउन्ट या टु क्यास एकाउन्ट। त पर्चेज फेरि डेबिटमा छ, डेबिटतिर लेखौँ हामी टु, तर त्यसको अपोजिट लेख्ने। त अपोजिट के छ क्यास एकाउन्ट 20,000 हैन 20,000 लेख्ने। अब दुईटा छ, दुईटै डेबिटतिर आयो, क्रेडिटतिर केही आएन। यहाँ चाहिँ 1,20,000 भयो, यहाँ 0 ब्यालेन्स छ, लड्डु छ। यहाँ जति छ केही छैन। सो केही छैन भने हामी मिलाएर लेख्ने हो। यो चाहिँ हामी कति भयो 1,20,000, यसलाई क्लोज गरिदिने। सेम यतिकै अमाउन्ट हामी यता पनि पुर्याउनु पर्छ। तर यहाँ केही छँदै छैन। छैन भने आफूले लेख्ने हो। एक 1,20,000 लेख्ने, यसलाई क्लोज गरिदिने। अब हामी ब्यालेन्स थप्नु पर्छ। यो आफ्नो पकेटबाट त ल्याउने होइन, यसले हामी नियमअनुसार थप्नु पर्छ। यसको नियम के हो क्रेडिटतिर लेख्दा बाईले स्टार्ट गर्ने, बाई ब्यालेन्स सिडी, बाई ब्यालेन्स सिडी कति कम छ त 1,20,000 पुरै कमै छ। 1,20,000 लेख्ने, 1,20,000 भयो। अब 1,20,000 यो पनि भयो, 1,20,000 यो पनि भयो, दुइटै बराबर भयो। अब जति अमाउन्ट हामी या क्रेडिटतिर लेख्यौँ सेम त्यतिकै अमाउन्ट हामी यो ब्यालेन्स गरिसकेपछि सीआरमा छ भने यसलाई हामी अब डीआरमा लेख्ने। त्यही डीआरमा लेख्दा हामी 2 ले स्टार्ट गर्ने, ब्यालेन्स रकम थप्दा सिडी, तर यहाँ चाहिँ बिडी लेख्ने।
1,20,000। र यो भिडियो राम्रो लागेको भए तपाईँ यो भिडियोलाई लाइक कमेन्ट सेयर र च्यानललाई सब्सक्राइब गर्न नबिर्स्नुहोला।